हेलो एभ्रिवान, हामीहरूले अगाडिको भिडियोमा हेरौँ कि सेयर मार्केट कुन हिस्ट्रीबाट कसरी कसरी यहाँसम्म आइपुगेको छ। अब हामीहरू यो भिडियोमा जान्नेछौँ कि आइपिओ भनेको के हो, आइपिओ कसरी र किन लन्च हुन्छ, प्राइमरी र सेकेन्डरी मार्केट भनेको के हो र यसले कसरी काम गर्छ, अनि सेकेन्डरी मार्केटमा कसरी कारोबार हुन्छ, अनि सेयर मार्केटका अरू विभिन्न पक्षहरूलाई लिएर हामीहरू यो भिडियोमा डिस्कस गर्नेछौँ। सो यो भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। आजकल हामीहरू जताततै आइपिओको चर्चा सुन्छौँ। धेरैलाई थाहा छैन होला कि आइपिओ भनेको के हो, तर पनि उनीहरूले आइपिओमा फर्म भरिरहेका हुन्छन्, उनीहरूले सेयर मार्केट लगानीकर्ता हुँ भनिरहेका हुन्छन्। आज हामीहरू जान्नेछौँ कि एउटा बिजनेसको स्टार्टिङ फेजदेखिको आइपिओ फेजसम्मको जर्नी कस्तो हुन्छ त, त्यो हामीहरू आज बुझ्नेछौँ। सो मानौँ तपाईँहरूको आइडियालाई नै आज आइपिओमा कन्भर्ट गरौँ। तपाईसँग एउटा आइडिया छ, जुन आइडियालाई एक्जिक्युट गर्नको लागि तपाईँलाई इन्भेस्टमेन्ट चाहिने हुन्छ या तपाईँलाई क्यापिटल चाहिने हुन्छ। त्यो आइडियालाई तपाईँले एक्जिक्युट गर्नको लागि मानौँ 1 लाख रुपैयाँ चाहिरहेको छ। त्यो 1 लाख रुपैयाँ त ठुलो इन्भेस्टमेन्ट होइन बिजनेसको लागि। सो तपाईँले त्यसको लागि आफ्नो सेभिङबाट पनि इन्भेस्ट गर्न सक्नुभयो, आफ्नो फ्यामिली, आफ्नो फ्रेन्ड्स जसबाट पनि त्यो 1 लाख रुपैयाँ त इन्भेस्टमेन्ट उठाउन सक्नुभयो। त्यसको लागि चाहिँ ठुलो कुरा भएन, तर यदि तपाईँले ठुलो इन्भेस्टमेन्ट उठाउनु पर्ने हुन्छ भने त्यतिखेर चाहिँ तपाईँहरूलाई सोच्नुपर्ने कुरा आउन सक्दछ। सो तपाईँको आइडिया स्कोलर्स स्पेस नामक एउटा इ लर्निङ प्लेटफर्म हो बुझौँ। सो त्यसलाई नै तपाईँहरूको आइडियाको रूपमा यो भिडियोमा प्रेजेन्ट गरौँ। जुन तपाईँको आइडिया छ नि स्कोलर्स स्पेसको आइडिया, त्यसले एकदमै राम्रो इम्प्याक्ट पारिरहेको छ, त्यसले एकदमै राम्रो कामहरू गरिरहेको छ, तर प्रफिट कमाउन थोरै टाइम लाग्न सक्दछ र तपाईँलाई स्कोलर स्पेस एक्सपान्ड गर्नको लागि एकदमै निकै क्यापिटलको जरुरत रहेको छ। अब त्यो क्यापिटल मानौँ कि तपाईँलाई त्यो क्यापिटल 20 लाख चाहिरहेको छ। अब फ्यामिलीबाट, फ्रेन्ड्सबाट त्यो क्यापिटल उठ्न अलिकति गाह्रो पर्न सक्दछ तपाईँको बिजनेसको लागि। सो अब त्यो क्यापिटल उठाउनको लागि दुईटा अप्सन हुन सक्दछन्, एउटा ब्याङ्कबाट क्यापिटल उठाउने, अर्को इन्भेस्टरबाट क्यापिटल उठाउने। सो हामी फर्स्ट अप्सन चाहिँ ट्राई गरौँ, ब्याङ्कबाट क्यापिटल उठाउनको लागि। ब्याङ्कबाट क्यापिटल उठाउनु भयो भने तपाईँले इन्ट्रेस्ट पनि तिर्नुपर्ने हुन्छ, तपाईँले त्यसको इएमआई किस्ता पनि तिर्नुपर्ने हुन्छ। र तपाईँ एउटा कुरा ख्याल गर्नुहोस्, तपाईँको बिजनेस अहिले नै प्रफिटमा गएको छैन। सो तपाईँले ब्याङ्कको किस्ता तिर्नको लागि र इन्ट्रेस्ट तिर्नको लागि चाहिँ तपाईँलाई गाह्रो पर्न सक्दछ। सो वान अप्सन द्याट इज ब्याङ्क चाहिँ तपाईँको अहिले साइडमा राख्दा भयो। अब सेकेन्ड अप्सन हेरौँ, इन्भेस्टर। अब इन्भेस्टरले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँको कम्पनीको आइडिया सुन्छ, तपाईँको कम्पनीको आइडिया यदि त्यो इन्भेस्टरलाई मन पर्यो भने त्यो आइडियामा उसले इन्भेस्ट गर्छ। अब के उसलाई किस्ता तिर्नु पर्दैन त, कि उसले इन्ट्रेस्ट लिँदैन त, लिँदैन, तर के गर्छ त भन्दाखेरि कम्पनीको सर्टेन पर्सेन्ट अनरसिप लिन्छ या सर्टेन सेयर लिन्छ, जसबाट चाहिँ यदि कम्पनीले प्रफिट गर्यो भने चाहिँ त्यो कम्पनीको त्यो पर्सेन्टको प्रफिट चाहिँ उसलाई नै जान्छ। सो त्यसरी चाहिँ उसले इन्भेस्टमेन्ट गर्छ। अब यसबाट के बुझ्यो त भन्दाखेरि सेयर भनेको अनरसिप हो। सो जुन हामीहरू सेयर मार्केटमा सेयर किन्ने या बेच्ने कुरा गर्छौँ त्यो भनेको कुनै कम्पनीको सर्टेन पर्सेन्ट सेयरलाई किन्ने या बेच्ने कुरा गरिरहेका हुन्छौँ। सो जुन दुईटा अप्सन तपाईँले अगाडि हेर्नु भएको थियो त्यसमा चाहिँ ब्याङ्कको अप्सन क्यान्सल भएर इन्भेस्टरको अप्सन चाहिँ त्यहाँ टिक भएको छ, तर सिचुएसन अनुसार त्यो कुरा चेन्ज पनि हुन सक्दछ र रिस्क अनुसार त्यो कुरा चेन्ज पनि हुन सक्दछ। सो अब अर्को केसतिर लागौँ, मानौँ स्कोलर स्पेसलाई अझै एक्सपान्ड गर्नुपर्ने छ, अझै टिमहरू थप्नुपर्ने छ र तपाईँलाई 20 लाखको क्यापिटलले पुगिरहेको छैन, अब तपाईँलाई 1 करोडको क्यापिटल चाहिरहेको छ। अब सिङ्गल इन्भेस्टरले त्यो इन्भेस्टमेन्ट गर्न सक्दैन र ब्याङ्कबाट लोन लिनको लागि तपाईँको बिजनेस अझै पनि प्रफिटमा गएको छैन। सो त्यसको लागि अब के अप्सन हुन सक्दछ त, त्यसको लागि एउटा अप्सन हुन सक्दछ एन्जल इन्भेस्टर या भेन्चर क्यापिटल फर्म। अब त्यो भनेको के हो भनेर बुझौँ। भेन्चर क्यापिटल फर्म भनेको चाहिँ सर्टेन इन्भेस्टरहरूले मिलेर, इन्भेस्टरको ग्रुपहरूले मिलेर तपाईँको बिजनेस आइडियामा इन्भेस्ट गर्न सक्दछ। यदि उहाँहरूलाई तपाईँको आइडिया मन पर्यो भने त्यसमा उनीहरूले इन्भेस्ट गर्ने गर्दछन्। सो त्यसमा गरे बापत चाहिँ उनीहरूलाई के मिल्छ त भन्दाखेरि अगाडिको जुन इन्भेस्टरको कुरा थियो नि, इन्भेस्टरले चाहिँ सर्टेन पर्सेन्ट अफ सेयर लिने कुरा थियो, यसमा पनि त्यही हुन्छ। भेन्चर क्यापिटल फर्म या एन्जल इन्भेस्टरले चाहिँ तपाईँको कम्पनीको सर्टेन पर्सेन्ट अनरसिप आफ्नो हातमा राख्छ अनि तपाईँको कम्पनीबाट आएको सर्टेन प्रफिटको सर्टेन पर्सेन्ट चाहिँ उनीहरूले लग्ने गर्दछ। अब
यसको बारेमा पनि अब ब्याङ्कबाट लिनुभन्दा पनि भेन्चर क्यापिटल फर्म या एन्जल इन्भेस्टरबाट लिने कुरा नै बढी जस्तो प्रायोरिटाइज गरिरहेका हुन्छन् फाउन्डर्सहरूले। अब तपाईँले भेन्चर क्यापिटल फर्म या एन्जल इन्भेस्टरबाट आफ्नो क्यापिटल रेज गरिसक्नु भएको छ। केही समयपछि तपाईँलाई नेसनल्ली र इन्टरनेसनल्ली एक्सपान्ड गर्नको लागि अझै क्यापिटलको जरुरत परिरहेको छ। अब मानौँ तपाईँलाई 30 करोडको क्यापिटलको जरुरत परिरहेको छ। अब त्यो क्यापिटल न त तपाईँलाई ब्याङ्कले प्रोभाइड गर्न सक्छ, न त तपाईँलाई सिंगल इन्भेस्टरले नै प्रोभाइड गर्न सक्छ, या न त तपाईँलाई भेन्चर क्यापिटल फर्म या एन्जल इन्भेस्टरले नै प्रोभाइड गर्छ, किनभने त्यो एकदमै रिस्की इन्भेस्टमेन्ट हो, त्यो एकदमै ह्युज इन्भेस्टमेन्ट हो। सो तपाईँले के गर्न सक्नुहुन्छ आफ्नो स्कलरसिप स्पेसको लागि भने तपाईँले स्कलर स्पेसको लागि स्टक एक्सचेन्ज मार्केटमा आफ्नो आइपिओ लन्च गर्न सक्नुहुन्छ। आइपिओ लन्च भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको कम्पनीमा पब्लिकले पनि सर्टेन सेयर चाहिँ होल्ड गर्नेछन्, सर्टेन अनरसिप चाहिँ पब्लिकको पनि हुनेछ र तपाईँले पब्लिकमा पनि सर्टेन प्रॉफिट डिस्ट्रिब्युसन गर्नुहुनेछ। सो जुन तपाईँले स्कलर स्पेसको आइपिओ लन्च गर्नुभएको छ र जुन पब्लिकले तपाईँको कम्पनीमा सर्टेन % सेयर या सर्टेन % अनरसिप ओगट्नु भएको छ, अब त्यो गरेपछि तपाईँले पब्लिकलाई चाहिँ आफ्नो कम्पनीको सर्टेन % प्रॉफिट चाहिँ छुट्याउनुहुन्छ। अब यसबाट चाहिँ के बुझिन्छ त भन्दाखेरि तपाईसँग कुनै कम्पनीको सर्टेन सेयर हुनु भनेको त्यो कम्पनीको सर्टेन ओनरसिप हुनु हो। मानौँ तपाईसँग कुनै कम्पनीको 100 किता सेयर छ या 1000 किता सेयर छ, त्यो भन्नुको मतलब चाहिँ त्यो कम्पनीको सर्टेन मानौँ 0.000 जति पनि जेरो हुन सक्छ, त्यति 0.12 जति पनि हुन सक्छ, त्यति % चाहिँ सेयर छ भन्न खोजिएको हो र त्यति प्रॉफिटको त्यति % पैसा चाहिँ तपाईलाई कम्पनीले प्रोभाइड गर्छ भन्न खोजेको हो। सो हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि आइपिओ भनेको चाहिँ प्राइमरी मार्केट हो। आइपिओ भनेको चाहिँ प्राइमरी मार्केटमा कम्पनीले सेयर खोल्ने हो। जुन तपाईले आइपिओ भन्नुहुन्छ त्यो कारोबार चाहिँ तपाईको कम्पनीसँग हुने हो, न कि स्टक एक्सचेन्जसँग। सो त्यसलाई प्राइमरी मार्केट भनिन्छ। जब तपाईले आइपिओ भरिसक्नुभयो, तपाईसँग सर्टेन कम्पनीको सर्टेन सेयरहरू तपाईसँग उपलब्ध भइसक्यो, त्यसपछि त्यो सेयरहरू बेच्नको लागि तपाईले चाहिँ स्टक एक्सचेन्ज मार्केटमा जानुपर्ने हुन्छ। जुन अरू मान्छेसँग पनि त्यो कम्पनीको सेयर हुन्छ, तपाईसँग हुन पनि सक्छ नहुन पनि सक्छ, र यदि तपाईँ त्यो कम्पनीको सेयर किन्न चाहनुहुन्छ या बेच्न चाहनुहुन्छ भने चाहिँ तपाईले स्टक मार्केट एक्सचेन्जमा चाहिँ तपाईले जानुपर्ने हुन्छ र त्यसलाई चाहिँ सेकेन्डरी मार्केट भन्ने गरिन्छ। सो बुझ्नुभयो होला, प्राइमरी मार्केट भनेको तपाईको कम्पनीसँग सेयर किनबेच हुन्छ, किन्ने हुन्छ, र सेकेन्डरी मार्केट भनेको चाहिँ तपाईले त्यो कम्पनीको सेयर अरू मान्छेसँग भएकोसँग चाहिँ किनबेच हुने गर्दछ। स्टक मार्केटमा जुन सेयरको एक्सचेन्ज हुन्छ, एउटाले किन्छ एउटाले बेच्छ भन्ने कुरा हामीले अगाडि गरेका थियौं। त्यसले चाहिँ के हुन्छ त भन्दाखेरि जुन डिमान्ड र सप्लाईको कुरा हुन्छ, त्यसले सेयरको प्राइस चाहिँ घट्ने या बढ्ने भनेर डिसाइड हुन्छ। जुन सेयरको प्राइस बढ्यो या सेयरको प्राइस घट्यो भन्ने सुन्छौं, त्यो चाहिँ सेयरको डिमान्ड बढ्नु या सेयरको डिमान्ड घट्नुसँग प्रोपोर्सनल रहेको हुन्छ। जुन डिमान्ड बढ्छ भने प्राइस पनि बढ्छ र डिमान्ड घट्छ भने प्राइस पनि घट्दै जान्छ, त्यही रेन्ज अनुसार। सो यदि तपाईले यो कसरी बढ्छ कसरी घट्छ, किन घट्छ यसमा भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्। यदि तपाईले केही कुरा सिक्नु भएको छ भने यो भिडियोलाई लाइक गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, र यदि कुनै नयाँ कुरा सिक्न चाहनुहुन्छ भने स्कलरसिपमा लगइन गर्नुहोस्। सो अब अगाडि बढ्दै जाँदा हामीहरू एउटा इक्जाम्पल लियौं। मानौँ निफ्राको इक्जाम्पल लियौं, जसको आइपिओ भर्खरैतिर लन्च भएको छ। सो निफ्राको आइपिओ चाहिँ कहिले खुलेको थियो भन्दाखेरि 2077 साल 10 महिना 2 गतेदेखि 10 महिना 6 गतेसम्म निफ्राको आइपिओमा आवेदन दिने फर्म खुलेको थियो र त्यो आइपिओ को अलटमेन्ट चाहिँ 10 महिना 16 गते भएको थियो। मानौँ त्यो डेटमा चाहिँ कुनैसँग मिलेर चाहिँ निफ्राको आइपिओ को अलटमेन्ट भएको थियो, अनि नेप्सेमा लिस्ट चाहिँ 10 महिना 28 गते भएको थियो। लिस्ट भनेको के हो भन्दाखेरि जुन ट्रेडिङ गर्नको लागि नेप्से नेपाल स्टक एक्सचेन्जमा लिस्ट हुनुपर्ने हुन्छ कुनै पनि कम्पनीको सेयर, त्यो लिस्ट चाहिँ 28 गतेतिर भएको थियो। अनि 2077 साल 11 महिना 2 गतेको दिनदेखि चाहिँ ट्रेडिङ निफ्राको ट्रेडिङ चाहिँ स्टार्ट भएको थियो। सो यसरी चाहिँ के बुझ्न सकिन्छ त भन्दाखेरि विभिन्न प्रोसेसबाट एउटा कम्पनीले आइपिओ खोल्छ, त्यो आइपिओ खोलिसकेपछि आइपिओ अलटमेन्ट हुन्छ, अनि स्टक एक्सचेन्जमा लिस्ट हुन्छ, अनि त्यसपछि त्यसको ट्रेडिङ स्टार्ट हुन्छ। त्यसपछि कुनै त्यो कम्पनीको सेयर कुनै मान्छेसँग छ भने त्यसले बेच्न पाउँछ,
र किन्ने मान्छेले किन्न पाउँछ। यसरी सेयर एक्सचेन्ज हुने गर्दछ र त्यही अनुसार नै अघि भने जस्तै त्यो सेयरको डिमान्ड बढे अनुसार या घटे अनुसार त्यसको प्राइस बढ्ने या घट्ने हुन्छ। सो यसलाई नै सेयर मार्केट एक्सचेन्ज भन्छ, यसलाई नै स्टक मार्केटको एक्सचेन्ज भन्छ। अब हामीले कुनै पनि कम्पनीको आइपिओ लन्च भइसकेपछि त्यो कम्पनीमा इन्भेस्ट गर्ने त भन्यौँ र स्टक एक्सचेन्जमा लिस्ट भइसकेपछि त्यो कम्पनीको सेयर एक्सचेन्ज गर्ने, बाई गर्ने, सेल गर्ने त भन्यौँ। अब त्यो गर्नको लागि के कुराहरू चाहिन्छ त भन्ने कुरा हामीले थाहा पाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ जुन तपाईँले आइपिओ भर्नको लागि हुन्छ त्यसको लागि चाहिँ तपाईँलाई ब्रोकर एकाउन्ट चाहिने हुन्छ, जुन तपाईँलाई कुनै पनि ब्रोकर फर्मले या ब्याङ्कले या अरू कुनै संस्थाहरूले चाहिँ तपाईँले प्रोभाइड गर्ने गर्दछ। र अर्को जुन त्यो सेयर एक्सचेन्ज गर्ने हुन्छ, जुन सेकेन्डरी मार्केटमा गएर सेयर एक्सचेन्ज गर्नको लागि एकाउन्ट चाहिन्छ, त्यसको लागि चाहिँ ट्रेडिङ एकाउन्ट चाहिन्छ। तपाईँले ब्रोकरकोमा गएर चाहिँ त्यो ट्रेडिङ एकाउन्ट खोल्न सक्नुहुन्छ, कुनै पनि ब्रोकरकोमा गएर खोल्न सक्नुहुन्छ। नेपालमा चाहिँ 59 वटा लिस्टेड ब्रोकरहरू छन्, उहाँसँग गएर चाहिँ तपाईँले त्यो एकाउन्ट खोल्नुभयो भने चाहिँ तपाईँले सेयरको बाँडफाँड या सेयरको एक्सचेन्ज चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। सो यो कुरा एकदमै सर्टेन कुरा हो, हामी सर्फेसली गएका छौँ यो सेयरको डिमेट एकाउन्ट खोल्ने र ट्रेडिङ एकाउन्ट खोल्ने। यदि यसमा तपाईँहरू कम्प्लिट भिडियो चाहनुहुन्छ भने यो भिडियोको कमेन्ट बक्समा लेख्नुहोस् र अहिलेसम्म तपाईँले ज्ञान लिनुभएको छ भने यो भिडियोलाई लाइक गर्नुहोस्। सो अब यो कुरा गर्दै जाँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले डिमेट एकाउन्ट पनि खोल्नुभयो, तपाईँले ट्रेडिङ एकाउन्ट पनि खोल्नुभयो र अनलाइन गर्नको लागि चाहिँ मेरो सेयर भन्ने तपाईँलाई अर्को एकाउन्ट चाहिने हुन्छ, जुन त्यो डिमेट एकाउन्ट खोल्दाखेरि नै बनाइदिन्छ। सो अनलाइन तपाईँले ट्रेडिङ पनि गर्न सक्नुहुन्छ, त्यसको प्रावधान पनि रहिसकेको छ अहिले नेपालमा चाहिँ। सो अब तपाईँहरू यो कुराहरूलाई सर्फेसली होइन कि डिटेलली बुझ्न चाहनुहुन्छ भने तपाईँले चाहिँ भन्न सक्नुहुन्छ, तपाईँले हामीलाई विभिन्न माध्यमबाट जानकारी गराउन सक्नुहुन्छ। लाइक कमेन्ट सेयर खै त लाइक होइन के एप्रिसिएट गर्ने हो, कमेन्ट होइन फिडब्याक दिने हो, अनि स्कलरशिपमा लगइन गर्ने हो। सो गेट रेडी टु अनलर्न विथ अस।